डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL को केही यसका बेसिक इन्फर्मेसनहरु, यसका फाइनान्शियल प्रोग्रेस रिपोर्टहरु, फाइनान्शियल ग्रोथको अवस्था कस्तो छ, यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ, यसको प्राइस 12 महिनाको बीचको चाहिँ प्राइस चाहिँ कतिसम्मको फोरकास्ट अथवा कतिसम्म पुग्न सक्छ, माथि र तल प्राइस फोरकास्ट, अनि यसको टेक्निकल चार्टले चाहिँ के भन्छ त आज अहिलेको अवस्थामा, र फाइनली यसलाई चाहिँ हामीले यसमा चाहिँ लगानी गर्न उपयुक्त छ अथवा छैन, अहिले लगानी गर्ने अथवा नगर्ने, यो सम्पूर्ण कुराहरू यस भिडियोमा शेयर गर्नेछु। नमस्कार, बिटेक टिभी च्यानलमा तपाईलाई स्वागत छ। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको सबैभन्दा पहिला यसको बेसिक इन्फर्मेसनमा कुरा गर्दा यसको चाहिँ आफ्नै वेबसाइट रहेको छ। यो DDBL को वेबसाइट चाहिँ ddbank.org.np रहेको छ। यसमा गएर हेर्दाखेरि यसको चाहिँ विस्तृत विवरणहरू, यसका बारेमा विस्तृत जानकारी, यसकाले गरेका कामहरू, यसका क्रियाकलापहरू सम्पूर्ण विवरण चाहिँ यसको वेबसाइटमा गएर हामी हेर्न सक्छौं। अब अर्को तर्फ कुरा गर्दा यसको चाहिँ बजारमा शेयरको होल्डिङ्सको अवस्था कस्तो छ भन्दा यो शेयर चाहिँ 5149 मा चाहिँ यो शेयरको होल्डिङ रहेको छ। पब्लिक होल्डिङ 49 छ भने प्रोमोटरहरुको हातमा चाहिँ 51% शेयर चाहिँ रहेको छ। 51 र 49 लगभग 50-50 वरिपरि चाहिँ यसको चाहिँ शेयरको अंश चाहिँ रहेको छ। यो DDBL को पेड अप क्यापिटल भनेको 1,15,62,48,610 चाहिँ रहेको छ। अहिलेसम्मको पेड अप क्यापिटल यसको DDBL को 52 हप्ताको एकदम हाई र लो प्राइस चाहिँ 1845 सम्म पुगेको थियो, लो चाहिँ 849 सम्म चाहिँ पुगेको अवस्था हो। एक वर्ष भित्रको प्राइस हेर्दा फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको छ। यो फोर्थ क्वार्टरको रिपोर्टलाई पनि इन्क्लुड गर्दाखेरि यो DDBL को EPS भनेको 49.65 देखिएको छ। यसको PE रेशियो 19.46 छ। यो 25 भन्दा चाहिँ धेरै नै तल आइसकेको अवस्था छ। PB 3.62, रिटर्न अन इक्विटी 20.89% रहेको छ भने यसको अहिले बुक भ्यालु चाहिँ 267.19 चाहिँ रहेको छ। अब यो DDBL को फाइनान्शियल पाटोमा हेर्दाखेरि फाइनान्शियल प्रोग्रेस, फाइनान्शियल प्रगति चाहिँ कस्तो भएको छ भन्दाखेरि यसको चाहिँ पेड अप क्यापिटल यथावत रहेको छ। रिजर्भ र सरप्लस चाहिँ यसले चाहिँ गत वर्षको तुलनामा यो वर्ष चाहिँ प्रगति गरेको छ, वृद्धि भएको छ 38.41%। टोटल इक्विटीमा 21.01% को वृद्धि भएको छ। टोटल एसेटमा पनि 12.8% को वृद्धि भएको छ। कस्टमरबाट डिपोजिट अनि यसले बढाएको छ। यो वर्ष 21.86% ले वृद्धि भएको छ। अनि यसले कस्टमरहरूलाई चाहिँ लोन प्रवाहमा पनि वृद्धि गरेको छ। यो वर्ष 17.89% ले इन्भेस्टमेन्ट लगानी चाहिँ एकदमै वृद्धि गरेको छ। यसले चाहिँ यो लगानीको पाटोलाई चाहिँ अलिकति वृद्धि गरेको देखिन्छ। इन्ट्रेस्ट इन्कममा पनि यसको चाहिँ वृद्धि भएको छ, 20.6% ले वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कममा वृद्धि भने 3.4545% मात्रै भएको छ। टोटल अपरेटिङ इन्कममा चाहिँ 3.04% को वृद्धि भएको छ भने अपरेटिङ प्रफिट चाहिँ यो वर्ष चाहिँ गत वर्षको तुलनामा घटेको छ 17.32% ले। यसको नेट प्रफिट पनि यो वर्ष घटेको छ 12.12% ले घटेको छ। EPS मा पनि डाउन भएको छ। गत वर्ष चाहिँ 56.49 रहेकोमा चाहिँ यो EPS चाहिँ यो वर्ष चाहिँ 49.65 मा झर्दाखेरि 12.12% ले चाहिँ गिरावट आएको देखिन्छ। बुक भ्यालु भने यसको यो वर्ष वृद्धि भएको छ 21.01% ले। ROE पनि यसको चाहिँ डाउन भएको छ। ROE चाहिँ 27.38 ले चाहिँ यसको ROE चाहिँ डाउन भएर अहिले 18.58% मा छ। गत वर्ष चाहिँ यसको 25.59% थियो। कार भ्यालु 5.858% ले चाहिँ वृद्धि भएको छ। 13.80 कार भ्यालु रहेकोमा अहिले 14.57 चाहिँ भएको छ। यसको NPL नन परफर्मिङ लोन पनि यो वर्ष चाहिँ वृद्धि भएको छ। नन परफर्मिङ लोन वृद्धि हुनु भनेको राम्रो चाहिँ होइन। यसले चाहिँ राम्रो परफर्म गर्न नसकेको यो लोन चाहिँ जुन चाहिँ अलिकति रिस्की लोन हुन्छ त्यो लोन चाहिँ वृद्धि भएको छ। गत वर्ष 0.92% रहेकोमा यो वर्ष चाहिँ बढेर 1.03% चाहिँ नन परफर्मिङ लोन चाहिँ यसको
रहेको छ। यसरी हेर्दा यो लोन चाहिँ अलिकति नन पर्फर्मिङमा बढी जानु भनेको यो त्यति राम्रो चाहिँ मानिँदैन, यसमा वृद्धि हुनु भनेको। तथापि यसलाई चाहिँ आउँदो वर्षमा चाहिँ यसले कम गर्नका लागि केही क्रियाकलापहरू गर्न सक्छ, गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ। कस्ट अफ फन्ड्स 29.67% चाहिँ वृद्धि भएको छ। यसको फाइनेन्सियल प्रगति हेर्दाखेरि धेरै जसो सूचकहरुमा यसले चाहिँ प्रगति गरेको छ। केही सूचकहरुमा भने यसको चाहिँ अलिकति बिग्रेको छ, जुन चाहिँ अलिकति महत्त्वपूर्ण सूचकहरु पनि हुन्, जस्तो चाहिँ ईपीएस यसको गत वर्ष भन्दा यो वर्ष चाहिँ घटेको छ। नेट प्रॉफिट र अपरेटिङ प्रॉफिट पनि घटेको छ यसको। अनि त्यसपछि यसको नन पर्फर्मिङ लोन चाहिँ गत वर्ष भन्दा अलिकति बढेको छ। त्यो नन पर्फर्मिङ लोन बढ्नु पनि राम्रो चाहिँ होइन। यसरी हेर्दा केही सूचकहरु महत्त्वपूर्ण सूचकहरुमा भने यसको अलिकति घटोत्तरी भन्ने देखिन्छ। डीडीपीएल को यो डिभिडेन्ड हिस्ट्री हेरौं। डिभिडेन्ड हिस्ट्री चाहिँ यसको पनि एकदम राम्रो मान्न सकिन्छ। यसले चाहिँ सबैभन्दा कम एकदमै लोएस्टमा चाहिँ 20% को चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ 2 वर्ष दिएको छ। 77, 74, 75 र 76, 77 गरेर 2 वर्ष चाहिँ यसले 20% सबैभन्दा लोएस्ट यसको चाहिँ डिभिडेन्ड दिएको छ भने सबैभन्दा हाईएस्ट चाहिँ यसले 52.63% चाहिँ दुईटा वर्ष चाहिँ दिएको छ। 72, 73, 71, 72 मा यो 2 वर्ष भनेपछि यसको चाहिँ सबैभन्दा लोएस्ट 20% देखि हाईएस्ट चाहिँ 52.63% सम्मको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ रहेको छ। यसरी हेर्दाखेरि यसको चाहिँ डिभिडेन्ड चाहिँ सुरुका वर्षहरुमा अलि धेरै भए तापनि पछिल्ला वर्षहरुमा अलिकति कम हुँदै गएको भने थोरै कम भएको चाहिँ देख्न सकिन्छ। यो टोटल डिभिडेन्डको अंश हेर्दाखेरि यो अंशमा चाहिँ धेरै जसो चाहिँ बोनस शेयरको अंश नै बढी देखिन्छ। तथापि केही वर्षहरुमा भने क्याश डिभिडेन्डलाई पनि दिएको चाहिँ धेरै दिएको चाहिँ देखिन्छ। जस्तो चाहिँ यसको पहिलो वर्ष चाहिँ 68-69 मा चाहिँ टोटली क्याश डिभिडेन्ड दिएको थियो 25% नै भने अन्य वर्षहरुमा चाहिँ बोनस र क्याश गरेर दिएको छ। तर बोनस डिभिडेन्ड चाहिँ अलिकति बोनस शेयर चाहिँ अलिकति बढी दिएको देखिन्छ। यसको पनि राइट शेयर चाहिँ 1:01 ले चाहिँ यसको राइट शेयर चाहिँ खुलिसकेको छ। यो चाहिँ 2017 सन् 2017 19 मार्चमा ओपनिङ भएर 7 मई 2017 मा चाहिँ क्लोजिङ भएर 1:01 को रेशियोमा चाहिँ यसको चाहिँ राइट शेयर चाहिँ इस्यु भइसकेको अवस्था छ। यो नेप्से अल्फा को चाहिँ एउटा यो फोरकास्ट टुल्स छ। यो फोरकास्ट टुल्सलाई हेर्दाखेरि यो डीडीपीएल को चाहिँ प्राइस चाहिँ एकदम हाईमा चाहिँ 1295 सम्मको चाहिँ एक वर्षको बीचमा पुग्न सक्ने सम्भावना रहन्छ भनेर एक्सपेक्ट गर्न सकिन्छ भने लोएस्टमा चाहिँ 790 सम्म आउन सक्छ भनेर चाहिँ यो फोरकास्ट चाहिँ हामी हेर्न सक्छौं। यो 12 महिनाको अवधिलाई हेर्दाखेरि अहिले चाहिँ यसको चाहिँ लेटेस्ट प्राइस भनेको 966.1 चाहिँ चलिरहेको अवस्था छ। यो डीडीपीएल को टेक्निकल चार्ट हेर्दाखेरि चार्ट चाहिँ धेरै माथि चाहिँ यो हेर्न सक्छौं हामीले। धेरै लामो डाउनफल पछिको अवस्थामा चाहिँ अहिले चाहिँ अलिकति यो बजारले स्विङ लिइरहेको अवस्थामा अलिकति माथि स्विङ पुगेर फेरि पनि डाउन भएको अवस्था र अहिले चाहिँ 966 मा चाहिँ यो आज यो भिडियो बनाइरहँदा चाहिँ क्लोजिङ भएको अवस्था छ। अब यसमा चाहिँ केही इन्डिकेटरहरु लगाएर हेर्दाखेरि यो सुपर ट्रेन्डको अवस्था हेर्ने हो भने सुपर ट्रेन्डले चाहिँ आजको यो चाहिँ 11 अगस्त 2022 को चाहिँ दिनको कारोबारले चाहिँ यसले चाहिँ यो सुपर ट्रेन्डले पनि स्ट्रङ सेल सिग्नल चाहिँ एकदम क्लियरली चाहिँ दिएको छ। आज चाहिँ यसको चाहिँ यो सुपर ट्रेन्डको चाहिँ ग्रीन सिग्नललाई क्रस गरेर रेड सिग्नल चाहिँ आइसकेको छ। यसले चाहिँ सेल सिग्नल चाहिँ क्लियरली दिएको अवस्था छ। अब एमएसीडी हेर्दाखेरि एमएसीडीले यो एमएसीडी लाइनले चाहिँ 7 अगस्तमा नै यसले चाहिँ सेल सिग्नल चाहिँ क्लियरली दिइसकेको अवस्था थियो। त्यसैले गर्दा अब यो चाहिँ एमएसीडीले चाहिँ अझै पनि अब चाहिँ सेल सिग्नल नै बढी भ्यालिड नै भइरहेको अवस्था छ। आरएसआई पनि हेर्दाखेरि आरएसआई को लेभल पनि 50 भन्दा धेरै नै तल रहेको अवस्था छ। आरएसआई को लेभल चाहिँ 39-40 भन्दा पनि तल गएको अवस्था रहेछ। आज यो 40 भन्दा पनि तल पुगिसकेको छ आरएसआई। अब यसमा चाहिँ फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि सबैभन्दा अहिलेको चाहिँ पछिल्लो मुभमेन्टको लोएस्ट मुभमेन्टलाई गरेर हेर्दाखेरि यो फिबोनाची रिट्रेसले चाहिँ 0.5 को प्यारामिटरलाई चाहिँ आज क्रस गरेको छ। यसले आजको क्रसले चाहिँ एकदम यो 0.5 लाई पनि क्रस गरेर डाउन भएको हुनाले अब हामी चाहिँ एकैचोटी अब हाम्रो चाहिँ एउटा तलसम्म जान सक्ने
सम्भावना चाहिँ हामी के देख्न सक्छौं भन्दा 0.618 को चाहिँ प्यारामिटरसम्म यसले टच गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसरी तल डाउन भइसकेपछि यो 953 सम्मको चाहिँ डाउन चाहिँ कम्तिया पनि हुन्छ है भनेर अपेक्षा गर्न सकिन्छ र यो चाहिँ धेरै नजिक छ त्यो। यदि नेप्से नै यहाँबाट रिट्रेस भयो र बाउन्स ब्याक भयो भने चाहिँ अब यो पनि सँगै माथि जान सक्ने सम्भावना पक्कै रहने भयो। तथापि अन्य कारणहरू केही छैनन्, त्यसैले गर्दा नेप्सेसँगै यो पनि कुद्न सक्छ। त्यसैले गर्दाखेरि यदि नेप्से चाहिँ थोरै पनि डाउन हुँदै गएको अवस्थामा यो 953 नभएर 0.78 को चाहिँ प्यारामिटर चाहिँ 919 सम्म चाहिँ यो डाउन भएर आउन सक्ने चाहिँ हामी आकलन भने गर्न सक्छौं यो चाहिँ अहिलेको चाहिँ डाउनफल मुभमेन्टमा। अब यदि बजार चाहिँ यहीबाट चाहिँ रियाक्ट गरेर अब भोलि पर्सिको बजार चाहिँ अलिकति माथि गयो भने चाहिँ यो 0.618 को चाहिँ प्यारामिटर यो 953 लाई टच गरेर यो पनि बिस्तारै माथि चाहिँ बाउन्स ब्याक हुन सक्छ। त्यो भएको अवस्थामा भने हामीले चाहिँ अब बिस्तारै चाहिँ यो भन्दा माथिको अवस्था चाहिँ 0.236 को चाहिँ लेभललाई चाहिँ टार्गेट बनाएर यो 1030-31 सम्मको चाहिँ टार्गेट चाहिँ रहन सक्छ यदि बाउन्स ब्याक भएको अवस्थामा। अदरवाइज चाहिँ यो बजार डाउन हुने हो भने कहिलेसम्म डाउन हुन्छ यो हामी यसै भन्न सकिने अवस्था रहँदैन। यो स्टक्सको मूल्य भनेको बजारले निर्धारण गर्ने हो, त्यसैले बजारको मूल्य नै सबैभन्दा सर्वोपरि हो। त्यसैले गर्दाखेरि यो आकलन गर्ने केही टुल्सहरूले लगाएर आकलन गर्न सकिन्छ, तर यही नै हो भनेर फिक्स गर्न भने सकिने अवस्था रहँदैन। अब यो DTBL को चाहिँ चार्टलाई चाहिँ क्यान्डलस्टिक चार्टलाई चाहिँ मुभिङ एभरेज लगाएर हेर्दा मुभिङ एभरेज चाहिँ 20-50 को लगाउँदाखेरि यो सानो लाइन रेड लाइन भनेको 20 र ब्लू लाइन चाहिँ मोटो लाइन चाहिँ 50 को हो। दुईवटै लाइनले चाहिँ यसले चाहिँ क्रस गरेर 20 को मुभिङ एभरेजले पनि डाउन गरिसकेको छ। यो चाहिँ यसले चाहिँ 5 अगस्तमा नै यसले चाहिँ क्रस गरेर क्लोजिङ दिइसकेको थियो र 50 दिनको मुभिङ एभरेज पनि यसले चाहिँ 9 अगस्तको चाहिँ यो कारोबार क्लोजिङले चाहिँ यो क्रस गरिसकेको थियो 50 दिनको मुभिङ एभरेजले पनि। यसरी हेर्दाखेरि 20 दिन र 50 दिन दुईवटै मुभिङ एभरेज हेर्दाखेरि यो चाहिँ बजार चाहिँ यसको पनि धेरै डाउनफल चाहिँ भइरहेको अवस्थामा 5-20 को मुभिङ एभरेजले पनि क्रस गरेर यो 9 अगस्तको कारोबारमा नै यसले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको हो। त्यसैले गर्दा अब यो 5-20 को मुभिङ एभरेजलाई हामी चाहिँ यदि आधार मानेर हिँड्छौं भने पनि यसले चाहिँ बाई सिग्नल दिनको लागि यो 5 दिनको चाहिँ ब्लू लाइन चाहिँ अलिकति मोडिएर माथि जानुपर्ने हुन्छ अनि मात्रै र मेन त 20 को चाहिँ 20 दिनको चाहिँ लाइनलाई क्रस गर्यो भने अनि बल्ल स्ट्रङ बाई सिग्नल हामी पाउन सक्छौं। अब फाइनली यसमा चाहिँ लगानी गर्न यति बेला उपयुक्त अथवा अनुपयुक्त भन्ने सवालमा चाहिँ यो मेरो व्यक्तिगत विश्लेषण मात्रै हो, तपाईले आफ्नो निर्णय गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसको लागि यो लघुवित्तहरुमा लगानी अहिलेको माहौलमा अलिकति बोनस शेयर कम छ पनि राम्रै हुने हुनाले यो लघुवित्तहरुमा चाहिँ पेटो क्यारेक्टर पनि धेरै नै भएको यसको चाहिँ अनि ईपीएस हिस्ट्री पनि राम्रो नै रहेको हैन, ईपीएस हिस्ट्री पनि राम्रो नै रहेको अनि त्यसपछि गएर धेरै जसो सूचकहरुमा यसले प्रगति नै गरेको छ। तथापि केही ईपीएसहरुमा चाहिँ अलिकति डाउन भएको र नन परफर्मिङ लोन पनि अलिकति बढेको र के अन्य सूचकहरु प्रॉफिट लिने नेट प्रॉफिट अपरेटिङ प्रॉफिट जस्ता चाहिँ केही सूचकहरुमा चाहिँ यसको चाहिँ प्रगति अलिकति खस्किएको अवस्था हो। यसरी हेर्दाखेरि अब अहिलेको प्राइसमा चाहिँ जुन 900-1000 को प्राइस चाहिँ अब बुक भ्यालु पनि यसको राम्रै रहेको छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ। त्यो हिसाबले गर्दाखेरि लगानी गर्दाखेरि यसले पनि त्यति धेरै घाटा दिन्छ भन्ने चाहिँ लाग्दैन मेरो विश्लेषणमा। लगानी गर्न लङ टर्मको लागि यो राम्रो नै हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो। तथापि यही किन्नुपर्छ भन्ने छैन, यस्तै खालका चाहिँ राम्रो प्रोग्रेस गरेका अन्य स्टकहरु पनि तपाईले छान्न सक्नुहुन्छ लगानीका लागि। तर यसमा लगानी पनि त्यस्तो नराम्रो चाहिँ देखिँदैन अहिलेसम्मको हिस्ट्री र अहिलेसम्मको प्रोग्रेस हेर्दाखेरि। भिडियो लाइक गरिदिनु भयो होला पक्कै पनि, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।